पुनः नमस्ते, म सुरेन्द्र कुमार साई च्यानलबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले यो अब मेरो नयाँ भ्लग आइरहेको छ, यो तपाईँहरू हेर्नु होला। सिएसइबी इँटा कसरी बनाउने, मेसिन के हो भन्ने विषयमा चाहिँ पुनः जानकारी गरेको छ, र यो इँटा बनाउन जुन इच्छुक हुनुहुन्छ उहाँको लागि एकदम फलदायक हुनेछ भन्ने कुरा छ। र यो भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। नमस्ते, हामी चाहिँ आज सिएसइबी कम्पिटिसन इस्टेब्लिस अर्थ ब्रिक इँटा कसरी बनाउने भन्ने कुरामा चाहिँ हेर्न गइरहेका छौँ, र यो भिडियो तपाईँ पुरा हेरिदिनु होला। र यो भिडियो हेरेर तपाईँहरूले चाहिँ केही जानकारी दिनुहुन्छ, सिएसइबी इँटा कसरी बनाउने भन्ने विषयमा तपाईँ जानकारी दिनुहुन्छ भन्ने आश छ। र यसैमा चाहिँ सिएसइबी मिसिन के हो कस्तो भन्ने कुरा पनि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। र अर्थ ब्रिक जुन चाहिँ युबिल अफ नेपालमा चाहिँ हामी आज ट्रेनिङ रिभ्यूको रूपमा चाहिँ हामी हेरिरहेका छौँ। हाम्रो साथीहरूले, त्यहाँको सरहरूले चाहिँ, इन्जिनियर सरहरूले र साथीहरूले चाहिँ भिडियो बनाउँदै के अरे काम गरिरहनु हुन्छ, त्यही अनुसार हामीले गर्दै जानेछौँ। यसरी बालुवादेखि लिएर सबैको मात्रा चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूले पूर्ण रूपमा देख्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। जुन हाम्रो अगाडि देखाएको भिडियो जस्तै कति पर्सेन्ट चाहिँ बालुवा छ, त्यहीको आधारमा चाहिँ हामीले माटो अनि त्यसपछि बालुवा र सिमेन्टको रेसियो मिलाउँछौँ। त्यो मिसाइसकेपछि हामी चाहिँ एकदम राम्रोसँग देखाए जस्तै एकदम राम्रोसँग फिट्ने, एकदम मिक्स राम्रो गराउने, हेडमिक्स हुँदाखेरि चार पाँचचोटि चाहिँ हेडमिक्स भएपछि एकदम राम्रोसँग मिक्स गरिसकेपछि हामीले त्यहाँको पानीको मात्रा पनि एकदम मिलाएर हाल्नुपर्ने हुन्छ, जसले गर्दाखेरि इँटामा चाहिँ स्ट्रेन्थको कमी नहोस् भन्ने कुरा हुन्छ। त्यसैले गर्दा जुन हाम्रो फोटोमा भिडियोमा देखाए जस्तै हामीले चाहिँ एकदम मिक्स गरेर एकदम राम्रोसँग पानी हालिसकेपछि अनि यसलाई चाहिँ चेक गर्छौँ, अनि पानीको मात्रा पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हेरिसकेपछि हामीले फेरि चाहिँ अब पानी मात्रा पुगेन भनेपछि यसलाई चाहिँ गरिसकेर हामीले चाहिँ ह्यान्ड मिक्सर मेसिन नभएको ठाउँमा चाहिँ ह्यान्ड मिक्स गर्न सकिन्छ, र मिक्सर भएको ठाउँमा चाहिँ हामीले अघि देखाएको जस्तो मिक्स मेसिन पनि गर्न सकिन्छ। यसरी पानी चाहिँ भइसकेपछि डल्ला नपर्ने हिसाबले चाहिँ हामीले पानी पुग्यो कि पुगेन भनेर त्यो डल्ला जस्तो परेको छ भने डल्ला परेको भागलाई चाहिँ हामीले राम्रोसँग फुटाउनु पर्छ, किनभने त्यहाँ चाहिँ पानी बढी भएको हुनाले त्यहाँ फेरि चाहिँ हाम्रो स्ट्रेन्थमा कमी आउनसक्छ भनेर चाहिँ हामीले राम्रोसँग मिक्स भएको छ कि छैन, डल्ला परेको छ कि छैन। सबै डल्ला पऱ्यो भने हामीले फुल त्यसलाई चाहिँ फुटाएर फेरि गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ मिक्स बनाइसकेको पानी बालुवा माटो सिमेन्ट मिसाइसकेको चाहिँ मिक्सलाई चाहिँ हामीले अर्थ ब्रिकको मेसिनमा चाहिँ हामी राख्छौँ, र यसरी टेस्ट पनि गर्छौँ माटो फुटाउँदाखेरि। यसरी डल्ला गर्दाखेरि कति भागमा चाहिँ टुक्रिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसरी टेस्ट पनि गर्छौँ, अनि त्यसपछि हामीले यो अर्थ ब्रिक मेसिनमा चाहिँ सफा गरेर हामीले यसरी चाहिँ अर्थ ब्रिक मेसिनमा चाहिँ त्यो मिक्सलाई चाहिँ राखेर अनि हामी इँटा बनाउनु पर्छ सुरु गर्छौँ, जुन चाहिँ हामी तपाईँहरूले भिडियोमा देखे जस्तै। अब हामी चाहिँ त्यो बनाएको मिक्सलाई चाहिँ यहाँ मेसिनभित्र हाल्छौँ। सबै यो मेसिनलाई पनि हामीले एकदम मजाले सफा पनि गर्नुपर्छ, र बेला बेला चाहिँ हामीले सर्भिसिङ पनि गरिराख्नुपर्छ, त्यसको लागि स्ट्रेन्थ राम्रो आउँछ भन्ने पनि छ। अनि यसरी चाहिँ हामीले इँटाहरू बनाउन सुरु गरिसकेका छौँ। उहाँ चाहिँ भिडियो पुरै हेर्दै गर्नुहोला, इँटा कसरी बनाउन सकिन्छ, कसरी सफा गर्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा देखाइएको छ। यहाँ त्यहाँनिर चाहिँ सफा भएन भने साइज चाहिँ बिग्रिन्छ। हजुर, हजुर हजुर, माटोको चाहिँ अलि बढी नै गर्नु पर्यो होइन। तिनचोटि हल्लाउनु पर्यो नि त हामीले। हजुर,
भिडियो बनाउने।